Hi, it's me REEJA'N'S from Portugal, and today I'm going to teach you about the demography of grade 10 of environmental population and health. So let's begin. We have demography. The term demography is the combination of two Greek words, demos and graphy. Demos means people and the graphy means to write or to study. The literal meaning of demography is the scientific study of human the population dynamics. The dictionary meaning of demography is the study of human population in relation to the change brought by the interplay of birth, death, and migration. Population refers to the total number of people, including children, youth, men, women, and elderly people, residing in a particular place or country within a specified time. So, here population भनेको चाहिँ कुनै केही वर्ष केही टाइमको इन्टरभलमा कुनै एउटा टाउन कुनै एउटा प्लेस कुनै ठाउँमा बसेको मान्छेहरूको नम्बरलाई नै पपुलेसन भन्ने हो डेमोग्राफी इज द साइन्टिफिक एन्ड म्याथमेटिकल स्टडी अफ ह्युमन पपुलेसन अघि नै पपुलेसन जुन एउटा ठाउँको मान्छेहरूको पपुलेसन हुन्छ नम्बर हुन्छ त्यसैको साइन्टिफिक र म्याथमेटिकल स्टडीलाई नै हामीले डेमोग्राफी भन्छौँ. It also analyzes fertility, mortality, marriage, migration, and social mobility of human population. It encompasses the study of the size, structure, and distribution of population and how population changes over time due to birth, death, migration, and aging. So, पपुलेसन भनेको चाहिँ कुनै एरिया कुनै ठाउँको कुनै पिरियड अफ टाइममा यति पपुलेसन यति नम्बर अफ मान्छे थियो भन्ने हो. तर त्यो घट्यो बढ्यो त्यो किन बढ्यो माइग्रेसनले बढ्यो कि धेरै बर्थ भएर बढ्यो कि डेथ भएर घट्यो कि आउट माइग्रेसन भएर घट्यो हो त्यस्तो सबै कुराको साइज स्ट्रक्चर सबै ख्याल राख्ने भनेको चाहिँ डेमोग्राफीले हो. सो नाउ वी विल मूव हियर वी हेभ सम डिफिनेसन्स. Social demography or population studies is concerned not only with population variables like fertility, mortality, and migration, but also with the relationship between population changes and other variables like social, economic, political, biological, genetic, geographical, and the like. So here यहाँ के भन्न खोजेको छ भने सोसियल डेमोग्राफी र पपुलेसन स्टडिज चाहिँ पपुलेसनसँग मात्रै हुँदैन. पपुलेसनको जस्तै फर्टिलिटी मोर्टालिटी र माइग्रेसनले नै पपुलेसन घट्ने बढ्ने हुन्छ योसँग मात्रै सरोकार हुँदैन. यसको सरोकार चाहिँ पपुलेसन चेन्ज र सोसियल त्यो एरियाको सोसियल फ्याक्टर इकोनोमिकल फ्याक्टर पोलिटिकल ब्याकग्राउन्ड बायोलोजिकल फ्याक्टर जेनेटिक फ्याक्टर जियोग्राफिकल फ्याक्टर त्यो सबैलाई कम्बाइन गर्यो भने बल्ल त्यसलाई सोसियल डेमोग्राफी अथवा पपुलेसन स्टडिज भनियो. So we will move to our next topic, that is demographic components, processes, and measurements. So population change is an important concept in population education. The population changes because of the three demographic components, namely birth, death, and migration. Demography provides detailed information about these components. Each of these components has its processes. So यहाँ के भनेको छ भने कुनै एउटा एरियाको पपुलेसन किन घट्ने अथवा किन बढ्ने हुन्छ भन्दा त्यहाँ तीनटा कारणहरू छन्. जस्तै एउटा बर्थ भयो. बर्थ भनेको कुनै बच्चाको जन्म हुने बित्तिकै त्यो एरियाको पपुलेसन बढ्छ. अनि डेथ भनेको चाहिँ कुनैको मृत्यु हुनु. त्यो मृत्यु भयो भने पपुलेसन घट्छ. अब माइग्रेसन दुई प्रकारको हुन्छ. एउटा इन माइग्रेसन एउटा आउट माइग्रेसन. एउटा माइग्रेसन भनेको एउटा कुनै एरिया जस्तै बुटोलदेखि पाल्पामा गयो भने त्यो इन आउट माइग्रेसन भयो. बुटोलको लागि त्यो आउट माइग्रेसन. पाल्पामा आए नि पाल्पाको लागि त्यो इन माइग्रेसन भयो. त्यस्तै जस्तै पाल्पादेखि बुटोल आयो भने पाल्पाको लागि त्यो आउट माइग्रेसन भयो. बुटोलको लागि चाहिँ त्यो इन माइग्रेसन भयो. अब इन माइग्रेसनमा पपुलेसन बढ्यो आउट माइग्रेसनमा चाहिँ पपुलेसन घट्यो. सो डेमोग्राफीमा चाहिँ यो सबैको डिटेल इन्फर्मेसनहरू चाहिँ हामीले पढ्नुपर्छ. डेमोग्राफीले चाहिँ हामीलाई यसको सबै डिटेल्ड इन्फर्मेसनहरू हामीलाई दिन्छ. So now demographic components, the factors changing the population size are termed as demographic components. Demographic components भनेको चाहिँ त्यो कुनै फ्याक्टरहरू हो कुनै केही कारणहरू हो जसले चाहिँ पपुलेसन साइजलाई
फरक पारिदिन्छ। जस्तै केले फरक पार्छ त हाम्रो पपुलेसनलाई भन्दा बर्थ डेथ र माइग्रेसन। सो द इफेक्ट अफ पपुलेसन ग्रोथ इज ड्यू टु द इन्क्रिज अर डिक्रिज इन द नम्बर अफ पिपल। मान्छेहरू कि बढ्यो भने फरक हुने हो कि घट्यो भने फरक हुने हो। द प्रोसेस अफ इन्क्रिज इज ड्यू टु चाइल्ड बर्थ। मान्छेहरू बढ्ने भनेकै बच्चा जन्मियो भने पपुलेसन बढ्ने हो। एन्ड द प्रोसेस अफ डिक्रिज इज ड्यू टु डेथ। अनि घट्ने भनेको चाहिँ मृत्युले हो। द नम्बर अफ माइग्रेन्ट्स लिभिङ देयर कन्ट्री एन्ड द नम्बर अफ इमाइग्रेन्ट्स कमिङ इनसाइड द कन्ट्री फ्रम आउटसाइड अल्सो एफेक्ट द पपुलेसन। अघि नै मैले भने चाहिँ बुटोल र पाल्पाको इक्जाम्पल जस्तै अब हामीले कन्ट्री टु कन्ट्री पनि इक्जाम्पल दिन सक्छौँ। जस्तै नेपालदेखि बाहिर गयो भने नेपालको लागि आउट माइग्रेन्ट्स भयो, नेपालको पपुलेसन घट्यो। तर यदि जस्तै इन्डियादेखि नेपालमा आयो भने नेपालको लागि त इन माइग्रेन्ट्स भयो। इन माइग्रेन्ट्स भनेपछि त बढ्यो, पपुलेसन बढ्यो। सो माइग्रेन्ट्सले चाहिँ दुइटै बढाउन पनि सक्छ घटाउन पनि सक्छ, त्यसको टाइप अनुसार त्यो फरक पार्छ। Now we will move to our next topic, that is demographic processes. Each factor has different processes to bring about a change in demographic structure. Among the factors, fertility, mortality, and migration are the continuous process that bring about a change in population. So here यहाँ के भनेको छ भने त्यहाँ धेरैहरू कारण थियो, फ्याक्टर एमङ द फ्याक्टर्स धेरै कारणहरू थियो। त्यो मध्ये चाहिँ फर्टिलिटी भनेको चाहिँ जन्म हुनु, मोर्टालिटी भनेको डेथ हुनु, अनि माइग्रेसन चाहिँ तिनवटा कन्टिन्युस प्रोसेस हो, त्यसले पपुलेसन चेन्ज ल्याउँछ। यही नै मुख्य कारणहरू हुन्। यो तिनवटा बाहेक अब म्यारिजले पनि, विवाहले पनि थोरै हदसम्म पपुलेसन डिफर गर्छ, तर मेन तीन कारण भनेको चाहिँ फर्टिलिटी, मोर्टालिटी र माइग्रेसन नै हो। Fertility, mortality, and migration are considered as demographic processes. So त्यसैले इन तीनटालाई नै demographic processes भनेर हामीले कन्सिडर गरेका छौँ। The fertility rate of actual birth process denotes population growth. Similarly, the death rate shows the actual number of deaths denotes the decrease in population. The migrates after estimating the incoming and outgoing persons per month also denotes the change in population. Demographic processes are also the performance of demographic components. यहाँ के भनेको छ भने demographic processes are also the performance of demographic components. किनभने demographic components भनेको त्यही त हो नि, बर्थ डेथ र माइग्रेसन हो। अब तिनीहरूको पर्फर्मेन्स, तिनीहरूको कारणले, तिनीहरू जस्तै बर्थ भयो, अनि त्यसपछि मोर्टालिटी भयो, डेथ भयो, अनि माइग्रेसन भयो, तिनीहरूको पर्फर्मेन्स, तिनीहरूकै कारणले demographic processes हुने हो। त्यसैले demographic processes are also the performance of demographic components. So now we will move to our next topic, that is demographic measurements. Demographic measurements भनेको चाहिँ the mathematical and statistical study of demographic components resulting in certain rate and ratio over the time period is known as demographic measurement. Demographic measurement भनेको चाहिँ demographic components को mathematical र statistical study हो। म्याथमेटिकल र स्ट्याटिस्टिकल स्टडी हो के को भन्दाखेरि डेमोग्राफिक कम्पोनेन्ट्सको। त्यसले के हामीलाई के रिजल्ट दिन्छ भन्दा हामीलाई रेट अथवा रेसियो दिन्छ ओभर द टाइम पिरियड। धेरै वर्ष अगाडि, धेरै वर्ष पछाडिको टाइमहरूको डिफ्रेन्ट टाइम अनुसार रेट र रेसियो दिन्छ। थ्रू द डेमोग्राफिक प्रोसेसेस लाइक फर्टिलिटी रेट, मोर्टालिटी रेट, एन्ड माइग्रेसन, द चेन्ज इन पपुलेसन अन द बेसिस अफ साइज, कम्पोजिसन, एन्ड डिस्ट्रिब्युसन इज डन बाई demographic measures. On the basis of these measures, the analytical study of population is done through statistical and mathematical methods. Such measures result in certain figures. By such figures, the change in population, size, composition, and distribution can be known, which will help to all make projection of what kind of changes in population will happen. यसले के भनेको छ भने जस्तै कुनै वर्ष अगाडि यति यस्तो थियो, अब यस्तो भयो, जस्तै यति रेटमा, जस्तै यति वर्ष अगाडि यस्तो थियो अनि अहिले यस्तो भयो भनेर हामीले थाहा पाउन सक्छौँ नि। हो त्यस्तै भविष्यमा हामीले नयाँ कुराहरू थाहा पाउन सक्छौँ। यसको स्टडी गरेर भविष्यमा के हुन सक्छ त भनेर हामीले अनुमान लगाउन सक्छौँ। त्यसैले नै डेमोग्राफिक मेजरमेन्ट्स गरिन्छ। सो थ्याङ्क्स फर वाचिङ, प्लिज सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।